कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, त्यो तिमीलाई बताउन केही धक लागिरहेछ। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, त्यो तिमीलाई बताउन केही धक लागिरहेछ। तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा। मनलाई भने हिजो आज निकै चकचक लागिरहेछ, त्यो तिमीलाई बताउन केही धक लागिरहेछ। तिमी भेट भयौ जसै हिँड्दा हिँड्दै जिन्दगीमा, अनि जिन्दगीको स्वाद केही फरक लागिरहेछ, अनि जिन्दगीको स्वाद केही फरक लागिरहेछ। यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो। कन्यादान चलचित्रका लागि आशा भोसले र प्रकाश श्रेष्ठले गाएको यो गीत केही दिन अघि टिकटकमा दुईजनाले गाइरहेको देखेँ। त्यो छोटो क्लिप सुन्दा नै मन बसिगयो गीतमा, अनि युट्युबमा गएर सुने, डाउनलोड गरेँ अनि सुनिरहेँ फेरि फेरि। यस्तो लाग्यो कि जे महसुस गरिरहेछु म हिजो आज त्यही कुरा समेटिएको छ यो गीतमा। यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो। एक्लै हिँडिरहेको यात्रामा कोही भेटिनु, भेटिएर सँगै हिँड्नु र सँगै हिँडिरहन राजी हुनु, यी सबै चरणहरूबाट गुज्रिँदै गर्दा जिन्दगीले अर्कै खालको स्वादको महसुस गरिरहेको हुने रहेछ। त्यो अर्कै खाले स्वाद भनेको कस्तो भन्ने चाहिँ बयान गर्ने कठिन। नारायण कुमार आचार्यले लेखेर मुरलीधर मिजारले गाएको गीतले त्यो नजरको बयान म गरौँ कसरी भने जस्तै त्यो स्वादको बयान म गरौँ कसरी। आफ्नो किताब साइड हिरोमा ब्रजेशले लेखेका छन्, हामी जीवनभर त्यो भूमिकामा अभिनय गरिरहन्छौँ जुन खासमा अरू कसैको हुनुपर्ने थियो। हामीलाई लागिरहन्छ अरू कसैले गरिरहेको भूमिका हाम्रो हुनुपर्थ्यो, अनि यसको उर्दी कति तानाशाही हुन्छ भने बेला बेलामा चाहेर पनि हाम्रो भूमिका साट्न वा फेर्न पाउँदैनौँ। सुहाए पनि नसुहाए पनि तबसम्म त्यसैमा अभिनय गरिरहन्छौँ जबसम्म पर्दामा ठुलो अक्षरमा आउँदैन द एन्ड अर्थात् समाप्त। जीवन भन्नु यस्तै त हो। यसै गरी त आजीवन सम्झौता परस्त जीवन बाँच्न अभ्यस्त भइरहेका हुन्छौँ हामी। तर मलाई मन भयो कि सम्झौता भन्दा माथिको जिन्दगी बाँचौँ, अनि जिन्दगी जसरी अगाडि बढ्यो त्यसै गरी फुक्का फाल छोडिदिउँ भन्ने लागेन, केही त पहल गरौँ भन्ने लाग्यो। अनि मन बिसाएँ तिमीसँग, मन फुकाएँ तिम्रो सामु। परिणाम आज हामी एउटै गन्तव्यमा पुग्न एउटै यात्रामा सँगसँगै अघि बढ्न तयार भएका छौँ। मलाई थाहा छ तिमीसँग ती सबै गुणहरू छन् जुन कसैलाई आफूप्रति आकर्षण गर्न चाहिन्छ, र त तिमीले गन्दै छाडिदिनु पर्ने कति धेरै मान्छेहरू तिमीप्रति मरिहत्ते गरिरहेछन्। त्यो भिडको कुनै लहरमा म पनि त उभिएको थिएँ। सोच्न त एक फेर सोचेको हुँ मैले, तिमीले रूपलाई प्रधान ठानेर कतै जोडै नमिल्ने त ठान्दिनौ मलाई। फेरि सम्झेँ केही बलिउड कलाकार ओमपुरीको बायोग्राफी, अनलाइकली हिरो ओमपुरी, जुन किताब उनकी कान्छी श्रीमतीले लेखेकी थिइन्। सानैमा विफर रोगबाट पीडित ओमपुरीको अनुहारमा खाल्डोको दाग थियो। त्यही अनुहारकै कारण उनले फिल्म कलेजमा झन्डै
पढ्न नपाएका। त्यतिखेर भारतीय सिनेमा उद्योगले कहिल्यै नस्वीकारेको अनुहार बोकेर पढ्न पुगेका थिए उनी, तर त्यही अनुहार कालान्तरमा आएर भारतीय मूलधारका सिनेमालाई अपरिहार्य बन्यो। यति सम्झेपछि मैले सोचेँ, सुन्दरता भन्ने कुरा त सौन्दर्य चेतसँग गाँसिएको कुरा हो। अफ्रिकामा सुन्दर ठानिन कालो र चिल्लो हुनुपर्छ, तर त्यही मान्छे दक्षिण एसियामा सुन्दर दरिन्न। हाम्रोतिर यो लगायो भने केही हप्तामै गोरो भइन्छ भनेर विज्ञापन गर्ने क्रिम कम्पनीहरू उता चाहिँ अनुहारको छाला चिल्लो बनाउँछ यसले भनेर त्यही क्रिम को विज्ञापन गरिरहेका हुन्छन्। त्यसैले सुन्दरता भनेको पनि हामीले बोकी हिँडेको सौन्दर्य शास्त्रले थोपरेको भारी बाहेक अरू केही होइन रहेछ। यति बुझेपछि झनै आँट बढेको हो मलाई तिमीलाई म मन पराउँछु भन्न। तिमी सब थोक लाग्छ मलाई, तिमी नै त संसार लाग्छ, तिमी बिनाको जीवन सोच्छु सबै अन्धकार लाग्छ। तिमी सब थोक लाग्छ मलाई, तिमी नै त संसार लाग्छ, तिमी बिनाको जीवन सोच्छु सबै अन्धकार लाग्छ। एक्लै हुँदा जिन्दगीमा निराश कति भइयो होला, तर अब तिमी छौ त भन्ने ठुलो आधार लाग्छ, तर अब तिमी छौ त भन्ने ठुलो आधार लाग्छ। यति धेरै माया दियो, बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो। कन्यादान चलचित्रका लागि आशा भोसले र प्रकाश श्रेष्ठले गाएको यो गीत औधी जोडा मिलेको छ यति बेला मेरो जिन्दगीमा, अझ हाम्रो जिन्दगीमा भनौँ क्यारे, किनकि तिमी र म मिलेर हामी जो भएका छौँ। मैले केही अघि हिन्दी सिनेमा थप्पड हेरेको थिएँ। त्यसमा एउटी शिक्षित र क्षमतावान युवती आफ्नो जीवन घरधन्दामै सीमित बनाएर अफिसमा काम गर्ने श्रीमानलाई सहयोग गरिरहेकी हुन्छे। बिहान लोग्नेलाई ओछ्यानमा चिया पुर्याउनेदेखि उसको अफिसियल सामानहरू पनि ठिक ठाउँमा ठिक अवस्थामा राख्नेसम्म खुसी नै खुसी चलिरहेको हुन्छ जिन्दगी। तर जब एक साँझ पार्टीमा श्रीमानले श्रीमतीलाई एक थप्पड हान्छ तब कथाले मोड लिन्छ। ती शिक्षित र क्षमतावान श्रीमतीले श्रीमानको त्यो थप्पड भुल्नै सक्दिन। अरूहरूले सम्झाउँछन् लोग्ने स्वास्नीमा यस्तो हुन्छ, यो सामान्य हो भनेर। कतिले त माया भनेकै यस्तै त हो, कहिलेकाहीँ झगडा भइहाल्छ समेत भन्छन्, तर उसलाई किन त्यो ठिक भएन भन्ने नै लागिरहन्छ। पछि केस डिभोर्स गर्नेसम्म पुग्छ। वकिलले पनि त्यही भन्छ, एक थप्पडका कारण डिभोर्स? तब ऊ भन्छे, थाहा छ त्यो थप्पडबाट के भयो? त्यो एक थप्पडले गर्दा मलाई ती सबै अनुचित चिजहरू प्रष्टसँग देखिन थाल्यो जसलाई त्यसअघि नदेखे चाहिँ गरेर म हिँडिरहेको थिएँ। मैले यति भनेर बताउन खोजेको कुरा चाहिँ के हो भने, हामीलाई जीवनमा धेरै कुरा नदेखे चाहिँ गरेर हिँडिरहने बानी परेको हुन्छ। त्यो महत्त्वको होइन होला भनेर वास्ता नगर्ने बानी परेको हुन्छ। तर जब कुनै यस्तो परिघटना भइदिन्छ र त्यही चिजबिजको बारेमा सोच्न थालिन्छ, तब ती सबै कुराहरू छर्लङ्ग हुँदै जान्छन् जुन त्यसअघि ओझेलमा थियो कतै। ईसापूर्व 490 वर्ष अघि पर्सियाले एथेन्सलाई आफ्नो साम्राज्यमा गाभ्ने प्रयास स्वरूप एथेन्सको सानो सहर म्याराथनमा आक्रमण गर्यो। म्याराथन एथेन्सबाट त्यस्तै 40 किलोमिटर जति दूरीमा थियो। पर्सिया विशाल साम्राज्य थियो। यसका सेना तालिम प्राप्त थिए, हतियार पनि प्रशस्त थियो, सेनाको सङ्ख्या पनि ठुलो थियो। म्याराथनमा आक्रमण गरेपछि एथेन्सले घरबाट मान्छे जम्मा गर्न थाल्यो युद्धको लागि, प्रतिकारको लागि। ती मानिस कुनै सेना थिएनन्, तालिम प्राप्त थिएनन्। म्याराथनमा युद्ध भयो, अचम्म भयो, पर्सियाको पराजय भयो। त्यो वास्तवमै अनपेक्षित थियो। पर्सियाको पराजयले एथेन्सवासीलाई अनौठो उत्साह दियो। सभालाई विजयको खबर दिन फिलिपाइड्स नामका एक व्यक्तिलाई म्याराथनबाट एथेन्स पठाइयो। ती व्यक्ति एक क्षण नरोकी कुदै गरेर एथेन्स पुगे। सभामा उपस्थित भएर हामीले जित्यौँ भन्ने वाक्य बोल्न मात्र भ्याइनले ती तत्काल बेहोस भएर तिनको मृत्यु भइहाल्यो। यिनै फिलिपाइड्सको दौडको सम्झनामा म्याराथन दौड अहिले पनि हुन्छ। त्यो दौड लगभग अहिले पनि 40 किलोमिटर नै हुन्छ। म्याराथन भन्ने बित्तिकै लामो दौड भनेर बुझिन्छ। हामीले पनि पार गर्नु छ जिन्दगीको म्याराथन। म सधैँ खुसी नै खुसी राखौँला तिमीलाई पनि भन्दिनँ, किनभने म यो कुरामा विश्वास गर्छु कि खुसी भन्ने कुरा त हामी दुवै मिलेर निर्माण गर्ने हो जिन्दगीमा। यो त एउटाले अर्कोलाई खुसी बनाइरहने भन्ने कुरा नै होइन। खुसी उत्पादनमा हामी दुवै मिलेर लागि परौँला जीवनभर। खुसीको पनि त वर्ग हुन्छ, कसले केमा खुसी मनाउँछ भन्ने पनि त हो। यसो भनिरहँदा मलाई तिमीले भनेको कुरा एकदमै याद आइरहेको छ।
एक साँझ फोनमा बात मार्दै गर्दा तिमीले भनेकी थियौ हाम्रो जीवन कति रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। मैले भने आर्थिक कुरामा केही कमी होला तर जिन्दगी त सधैँ उस्तै प्रेममय भइरहन्छ, त्यस्तै बनाउने हो। तब भनेकी थियौ तिमीले सबै मान्छेहरू पैसा कमाउनका लागि जन्मेका हुँदैनन् सरजी, केही मान्छेहरू बिल्कुल फरक भूमिकाका लागि जन्मेका हुन्छन्। तपाईँ त्यस्तै एक पात्र हो जो यो समाजका लागि जन्मिएको हो, त्यतै लाग्नुपर्छ। जिन्दगी त सकेसम्म कम खर्चमा साधारण तरिकाले बाँचौँला नि। तिमीले भने कि यो कुरा जब जब सम्झिन्छु नि मिसजी, तब तिमीप्रति असाध्यै गौरव महसुस भएर आउँछ। जो कसैले यति माथिल्लो तहको विचार कहाँ बोक्छ, जो कसैले यस्तो विचार भएको मान्छे जीवनमा कहाँ पाउँछ। तिमीसँग चिन्जान मात्रै भइरहँदा, बोलचाल मात्रै भइरहँदा म तिमीलाई प्रेम गर्न थाल्दैछु भन्ने महसुस त हुँदै थियो मलाई। तर जब मैले त्यो कुरा बताएँ तिमीलाई र भलै असाध्यै धेरै समय लिएर नै सही अन्तत स्वीकार्यौ तिमीले पनि मेरो प्रेम, तब म आफैलाई महसुस भयो कि म भित्र यति धेरै प्रेम रहेछ भनेर। नत्र एक्लै हिँड्दा हिँड्दै म त रुखो रुखो जस्तो, उजाड उजाड जस्तो पो भइसकेको छु कि भन्ने भान हुन्थ्यो कहिले कसो। तर अचेल जब तिमीलाई सोच्छु, जब तिम्रो बारे कल्पिरहन्छु, तब आफै भित्रको प्रेमको खानी राम्रैसँग महसुस भइरहन्छ मलाई। तिमी प्रतिको प्रेम भाव यसरी उर्लिएर आउँछन् म भित्र, जति बेला नै तिमीसँगै बोलिरहँ, तिमीलाई नै सुनिरहँ भन्ने उत्कट चाहना तीव्र भइदिन्छ अचेल। गोरख पाण्डेको धर्मबारे मार्क्सवादी दृष्टिकोण भन्ने किताबमा एक ठाउँमा लेखिएको छ, इथियोपियाका मानिसहरूले ईश्वरको चित्र बनाउँदा कालो वर्णको थ्याप्चो र छोटो नाक भएको बनाउँछन्। थ्रेसियन मानिसहरूले भन्दछन् कि उनीहरूका ईश्वरका आँखा नीला र कपाल रातो हुन्छ। मान्छेले आफू अनुकूल ईश्वरको परिकल्पना गर्यो। यसको सिधा अर्थ हो ईश्वरले मान्छे होइन, मान्छेले ईश्वर बनायो। ठिक त्यसै गरी प्रेममा पनि त धेरै पटक धेरै खाले कन्फ्युजनहरू पैदा भइरहन्छ। पहिले प्रेम नै हो कि होइन भन्ने कन्फ्युजन, अघि बढ्दै जाँदा प्रेम यस्तै हुने हो त भन्ने कन्फ्युजन। सायद जीवन भनेकै कन्फ्युजन नै, कन्फ्युजनको जुलुस पनि पो हो कि झै लाग्छ कहिले काहीँ त मलाई। तर खुसी यसैमा लाग्छ कि जे जति कन्फ्युजन भए पनि सँगै बात मारेर त्यो सल्टाउने तिमी छौ साथमा। यति भए बाँकी सब थोक गजब भइहाल्छ। यसो सोच्छु हाम्रो जीवन कति गजब हुन्छ होला, यसो सोच्छु हाम्रो जीवन कति गजब हुन्छ होला, सँगै भएपछि त झन् कति गजब हुन्छ होला। तिमी यति बुझ्ने छेउ, म पनि त तिमी जस्तै, हाम्रा लाला बालाको बचपन कति गजब हुन्छ होला। यति माया पाएँ तिम्रो जिन्दगी नै फरक लाग्छ, बदलामा म के भनौँ जे भन्न नि धक लाग्छ। यति माया पाएँ तिम्रो जिन्दगी नै फरक लाग्छ, बदलामा म के भनौँ जे भन्न नि धक लाग्छ। हिजो भन्दा आज झन्झन जति खुसी भएको छु, यसको स्रोत तिमी नै हौ, तिम्रो पनि हक लाग्छ। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै आफूलाई औधी माया गर्ने कोही भेटिसक्नु भएको तपाईँ, कतै नभेट्नु भएको तपाईँ, अनि कतै चाहिँ कोही भेटिएर पनि छुटी गएको अनुभव बटुलेर बसेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बाछिटा घरभित्रै छिरेपछि भित्तामा प्लास्टिकले छेक्न हतारिने सुकुम्बासी बस्तीका काका काकीहरू जस्तै आज फेरि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथी भीम विश्वकर्मासँगै। बर्खे झरी दर्किरहँदा ताल भयो होला कतै,
कतिको त घर न घाटको चाल भयो होला कतै लाला बाला स्याहार गर्दै कसो गरी बस्नु भखै पानी पस्दा घरभित्रै बिहाल भयो होला कतै। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ प्राविधिक कक्षमा। अनि थुप्रै रेडियो जुन 140 भन्दा धेरै रेडियोहरूबाट बहकिने मन यति बेला प्रसारण भइदिएको छ। सबै रेडियोहरूमा सबै प्राविधिक साथीहरू धेरैजना हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम प्रसारण हुन्छ। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ। बहकिने मनको फेसबुक पेज छ जुन 1,80,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको। त्यो पेजमा हामी बिहिबार स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहाँ प्राप्त भएका मुक्तक मध्येबाट 6वटा मुक्तक लिएर आउँछौँ। खोकी राम्रो निको भइसकेको छैन। अनि यसै गरी साताको प्रश्न पनि रहन्छ। प्रश्न चाहिँ प्रेम विषयसँग सम्बन्धी रहन्छ। कहिले कोही साथीले आफूले भोगिरहेको समस्या राख्नुभएको हुन्छ, कहिले कुनै प्रश्न म आफैले राखेको हुन्छु कार्यक्रममा। सबै त्यो प्रश्नको विचार चाहिँ बहकिने मनको फेसबुक पेजमा धेरैले लेख्नुहुन्छ। त्यहाँ सोमबार दिउँसो हामी त्यहाँ राख्ने हो प्रश्न, त्यहाँबाट लिएर आउँछौँ। केही विचारहरू पढ्न कति सम्भव हुन्छ, धेरै चाहिँ त्यही पढ्न सकिन्छ। अनि फोनमा आउने साथीले चाहिँ मुक्तक आफ्नो एउटा मुक्तक सुनाउने, यो हो कार्यक्रमको लगभग फर्म्याट चाहिँ। आज एकजना केटी साथीले सोध्नु भएको प्रश्न छ। उहाँले पठाउनु भएको थियो कि मैले एउटा केटालाई आफै प्रेम प्रस्ताव राखेकी थिएँ। उसले मेरो प्रस्तावको जवाफ दिएको त थिएन, तर पनि उसले सबै कुराहरू सेयर गर्थ्यो। रिलेसनमा भए जस्तै व्यवहार देखाउँथ्यो। लामो समयसम्म कुराकानी भयो। बिचमा केही नराम्रो कारणले त होइन, त्यतिकै झगडा परेकोले हामी दुवैले केही महिनासम्म कुराकानी गरेनौँ। फेरि केही समयपछि म आफैले बोलाएर हामी रिलेसनमा बसौँ भनेर भने। ऊ सहमति भयो। तर एकचोटि छुटेको सम्बन्ध फेरि जोड्दा कस्तो होला, पछि पछुताउनु पर्ला कि भनेर सोध्नु भएको छ। यी साथीहरूको विचार म एकछिनमा पढ्छु। फोन गर्ने नम्बर चाहिँ भनिहाल्छु यतिखेर है। महिला साथीहरू 01-426803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42670279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01-426803 या 01-42670279। म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ पढिहाल्छु है, एकदम हतार हुन्छ कार्यक्रममा। त्यही भएर पहिलो मुक्तक पुरन सुनार धुरकोट गाउँपालिका 1 गुल्मीका हुनुहुन्छ। अहिलेसम्म दयालु बनी कसैले सोधेको छैन, पल पल मरेरै बाँच्दा पनि कसैले सोधेको छैन। अहिलेसम्म दयालु बनी कसैले सोधेको छैन, पल पल मरेरै बाँच्दा पनि कसैले सोधेको छैन। हो, मरेपछि कसरी मर्यो सबैले सोध्छन् दुनियाँमा, कसरी बाँचेको छौ त भने कसैले सोधेको छैन। दोस्रो मुक्तक गोविन्द धामी, पुरचौडी नगरपालिका 8 डणपुर बैतडी। जिन्दगी बेरिएको छ अभावहरूका लहराहरूले, जस्तो कि उड्नै सकिरहेका छैनन् चराहरूले। जिन्दगी बेरिएको छ अभावहरूका लहराहरूले, जस्तो कि उड्नै सकिरहेका छैनन् चराहरूले। के गर्नु थुपारेर प्रमाणपत्र, काम चाहियो सरकार। पेट भरिँदैन रहेछ आखिर अङ्कहरूले कखराहरूले। पेट भरिँदैन रहेछ आखिर अङ्कहरूले कखराहरूले। तेस्रो मुक्तक राम सुवेदी रोशन पर्वतबाट हुनुहुन्छ। पलाउँदैन सिंह पलाउँदैन जुरो, बुझिराखे हुन्छ सधैँभर बलियो रहन्न पाखुरो, बुझिराखे हुन्छ। पलाउँदैन सिंह पलाउँदैन जुरो, बुझिराखे हुन्छ सधैँभर बलियो रहन्न पाखुरो, बुझिराखे हुन्छ। पानी बनेर झर्छ मै हुँ भनेर उडेको बादल पनि, घमण्ड गर्नेहरूले यति कुरो बुझिराखे हुन्छ। घमण्ड गर्नेहरूले यति कुरो बुझिराखे हुन्छ। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु म। फोन सम्पर्कमा यहाँ हुनुहुन्छ। मलाई भीमजीले मेसेन्जरमा नाम पठाइसक्नु भएको छ। रमिता खड्का रुकुम पश्चिमबाट हुनुहुन्छ। रमिताजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्ते। नमस्ते, धेरै बेर कुरा आयो तपाईँलाई। तपाईँ फोनमा आउने, म यता मुक्तक पढ्न थाल्ने, एकैचोटि जस्तो भयो। हजुर, के छैन, बल्ल बल्ल कल लागेको छ। होल्ड रुम बसे पनि के दुःख लागेको छैन। होइन, मोबाइलमा ब्यालेन्स कति छ, फेरि समस्या हुन्छ नि त। हजुर, ल तपाईँको मुक्तक सुनौ रमिताजी। अब चिन्ता नगर जनताको आफू टन्न मोटाउ, नेताज्यू चिन्ता नगर जनताको आफू टन्न मोटाउ, भ्रष्टाचार गर अनि आफ्नै जीवन बनाऊ।
चिन्ता नगर जनताको आफू टन्न मोटाउ भ्रष्टाचार गर अनि आफ्नै जीवन बनाऊ वचन दिएका थियौ जनताका आवश्यकता पूरा गर्छु तिमीले वचन दिएका थियौ जनताका आवश्यकता पूरा गर्छु भनी बिर्स दिएको वचन आफ्नै कुर्सी समाऊ आज बिर्स दिएको वचन आफ्नै कुर्सी समाऊ यी सबै बुझेर मात्रै भोट दिनुपर्छ यी सबै बुझेर मात्रै भोट दिनुपर्छ भोट दिँदा विश्वासको मत लिनुपर्छ यी सबै बुझेर मात्रै भोट दिनुपर्छ भोट दिँदा विश्वासको मत लिनुपर्छ नत्र यस्तै हुँदै जाने कहिलेसम्म पो हो नत्र यस्तै हुँदै जाने कहिलेसम्म पो हो अब नेता भन्दा पनि जनता सच्चिनुपर्छ अब नेता भन्दा पनि जनता सच्चिनुपर्छ नमस्कार छुट्टिन्छौँ रमिदाजी आर्यन साउथ बैतडीबाट हुनुहुन्छ आर्यनजी बहकिनी मनमा तपाईँलाई स्वागत छ हजुरलाई धन्यवाद बैतडी कुन ठाउँ हो आर्यनजी तपाईँको बैतडीको चौडा नगरपालिका वडा नम्बर 8 हो दाइ ए अघि मैले मुक्तक पढेको थिएँ है त्यहीँबाट एकजना साथीको होइन हजुर हजुर ए चिन्नुहुन्छ गोविन्द धामीजीलाई हजुर चिन्छु मेरो टिचर हो दाइ म्याथ टिचर हो ए ल है भनेपछि शिक्षक हुनुहुँदो रहेछ गोविन्दजी हाम्रो ए ल भनेपछि बहकिनी मनको कुराकानी पनि हुन्छ होला कहिलेकाहीँ होइन स्कुलमा हुन्छ ल गजब मजा आउँदो रहेछ दुईटा पुस्ता नै शिक्षक पनि बहकिनी मन सुन्ने विद्यार्थी पनि सुन्ने होइन रमाइलो लाग्यो मलाई ल आर्यनजी तपाईँको मुक्तक सुनौँ अब हुन्छ हुन्छ आउँछ यहाँ नयाँ सरकार आउँछ आउँछ यहाँ नयाँ सरकार आउँछ तर पनि भ्रष्टाचार आउँछ सरकार फेरियो तर प्रवृत्ति फेरिएन सरकार फेरियो तर प्रवृत्ति फेरिएन असंस्कारसँग टिरो अत्याचार आउँछ असंस्कारसँग टिरो अत्याचार आउँछ समयसँगै यहाँ सरकार फेरिरहन्छ समयसँगै यहाँ सरकार फेरिरहन्छ को सरकारमा आउने भन्ने आधार फेरिरहन्छ समयसँगै यहाँ सरकार फेरिरहन्छ को सरकारमा आउने भन्ने आधार फेरिरहन्छ हामी मक्ख पर्छौँ अब त केही हुन्छ भनेर हामी मक्ख पर्छौँ अब त केही हुन्छ भनेर तर सरकारमा आएपछि त्यो पार्टीको व्यवहार फेरिरहन्छ तर सरकारमा आएपछि त्यो पार्टीको व्यवहार फेरिरहन्छ नमस्कार आर्यनजी छुट्टिन्छौँ हस् नमस्ते रोल्पाबाट प्रनिसा मगर हुनुहुन्छ प्रनिसाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई हजुर नमस्ते रोल्पा कुन ठाउँ तपाईँको रोल्पा नगरपालिकाबाट ए ल तपाईँको पनि मुक्तक सुनौँ अब मलाई उता 6वटा मुक्तक मध्ये 3वटा पढ्नु पनि हतार भइसकेको छ त्यही भएर हुन्छ आफू अझै पनि केही परिवर्तन गर्नुपर्ने छ सरकार अझै पनि केही परिवर्तन गर्नुपर्ने छ सरकार आफ्नो देशलाई नेपाल आमासँग चिनाउनु छ सरकार अझै पनि केही परिवर्तन गर्नुपर्ने छ सरकार आफ्नो देशलाई नेपाल आमासँग चिनाउनु छ सरकार पहिले पनि अधुरो नरहोस् देखिएका सपनाहरू अझै पनि केही परिवर्तन गर्नुपर्ने छ सरकार आफ्नो देशलाई नेपाल आमासँग चिनाउनु छ सरकार अझै पनि केही अधुरो नरहोस् देखिएका सपनाहरू आफ्नो जन्मभूमिलाई नै केही गरेर देखाउनु छ सरकार अझै पनि केही परिवर्तन गर्नुपर्ने छ सरकार हजुर पनि हामीले बाँचिरहेको व्यवस्था परिवर्तन भएन भने हामीले बाँचिरहेको व्यवस्था परिवर्तन भएन भने अहिलेसम्म जे भयो अझै झन् भएन भने हामीले बाँचिरहेको व्यवस्था परिवर्तन भएन भने अहिलेसम्म जे भयो अझै झन् भएन भने हाम्रो जस्तै अर्को पुस्ता सकिएर जान्छ यसै हाम्रो जस्तै अर्को पुस्ता सकिएर जान्छ यसै परिवर्तन गरौँ भन्ने त्यो मन भएन भने परिवर्तन गरौँ भन्ने त्यो मन भएन भने नमस्कार प्रणिसाजी तपाईँसँग नै छुट्टिन्छौँ हस् कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ म छु महावीर विश्वकर्मा प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ थाहा संसार नेटवर्क काठमाडौँबाट आइरहेको यो कार्यक्रम यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ फोनमा आउनुहुने साथीहरूले मुक्तक भन्नुहुन्छ अनि त्यो मुक्तकको जवाफ चाहिँ जेन तेन तत्काल फर्काउने प्रयास जस्तो म गरिरहेको हुन्छु कति साथीहरूलाई चाहिँ फोनमा आउनुले मुक्तक भन्छ यसले जवाफ फर्काउँछ यो पहिले सेटिङ हुन्छ क्या हो भन्ने पनि लाग्दो रहेछ त्यस्तो चाहिँ केही पनि होइन फोनमा को आउनुहुन्छ कसले के मुक्तक भन्नुहुन्छ त्यो केही पनि थाहा हुँदैन आउनुहुन्छ भन्नुहुन्छ अनि मुक्तकको जवाफ फर्काउने प्रयास चाहिँ म गरिरहेको हुन्छु है बहकिनी मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि पढिहाल्छु
3टा अघि पनि अब बाँकी। चौथो नम्बरको मुक्तक माया निर्भीक कालीकोटकी हुनुहुन्छ। सकेसम्म थाहा हुने जति बताइदिनु होला, भएको छ अब त अति बताइदिनु होला। सकेसम्म थाहा हुने जति बताइदिनु होला, भएको छ अब त अति बताइदिनु होला। रातको निन्द्रा दिनको भोग सब थोक हरायो, चिन्ता रोगको के छ ओखती बताइदिनु होला। चिन्ता रोगको के छ ओखती बताइदिनु होला। अर्को मुक्तक कैलाश पर्वत डोटीका साथीको। विश्वास गहिरो छ अनि अघि पछि हुन्छन्, पक्कै मिलन हुन्छ भने अघि पछि हुन्छन्। विश्वास गहिरो छ अनि अघि पछि हुन्छन्, पक्कै मिलन हुन्छ भने अघि पछि हुन्छन्। कति रुन्छौ ए प्रियसी परदेशीको यादमा, हिँड्ने बेला खुट्टा पनि अघि पछि हुन्छन्। हिँड्ने बेला खुट्टा पनि अघि पछि हुन्छन्। अर्को मुक्तक सिन्धुलीका दिपेश थिङको 6औं मुक्तक है। यो सादाको 6 मुक्तक अन्तर्गत अन्तिम हो। दिपेश थिङ सिन्धुली। उच्च कदर उच्च सम्मान ल्याउन सकेन, समाजप्रतिको छुट्टै सान ल्याउन सकेन। उच्च कदर उच्च सम्मान ल्याउन सकेन, समाजप्रतिको छुट्टै सान ल्याउन सकेन। आफ्नै ज्यान बेचेर परदेशिएको छोरोले बा आमाको ओठमा मुस्कान ल्याउन सकेन। बा आमाको ओठमा मुस्कान ल्याउन सकेन। सादाको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। 4 प्रतिस्पर्धा भन्ने चाहिँ जस्तै अब अर्को श्रृङ्खला चाहिँ हामी इन्टरभ्यू लिएर आउँछौँ है, 2जना साथीहरूको मुक्तक सुनाउने गरेर। त्यसो हुँदा त्यो चाहिँ काउन्ट हुँदैन। त्योभन्दा बाहेकको 4वटा प्रतिस्पर्धा पछि मात्रै अरू साथीहरूले सहभागिता जनाउनु पर्ने हुन्छ। अब एकजना साथीसँग कुराकानी गर्ने भ्याइन्छ होला, त्यसपछि आजको विषयतिर लाग्नुपर्छ। कैलालीबाट अनिश चौधरी हुनुहुन्छ। अनिशजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद दाइ। अब तपाईँलाई मेरो रिक्वेस्ट चाहिँ के हुन्छ भने नि अनिशजी, तपाईँको फोन अलिक बढी लागिरहन्छ होइन बहकिनी मनमा। हजुर। जस्तै अघिल्लो श्रृङ्खलामा पनि तपाईँ आउनु भएको थियो। त्यसो हुँदा जसरी साताको यो 6 मुक्तकमा हामीले एकचोटि पर्ने साथीहरूले 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिन्छौँ नि, तपाईँले पनि त्यसो गर्नुपर्छ होला है। म अलिक बढी फोन लागिरहनु हुने साथीहरूले चाहिँ अरूको पनि फोन लागोस्, अरूले पनि पालो पाइयोस् भनेर 4 एपिसोड चाहिँ ब्याक भइदिनुपर्छ होला जस्तो लाग्छ। ल त्यो अनुरोध, यो ट्याक्कै भन्दाखेरि चाहिँ नमिठो सुनिन्छ होइन, तर यो चाहिँ अब एउटै फ्यामिली जस्तो भयो नि त हामी, त्यही भएर अरूलाई पनि अब त्यो अलि आफू खाइपाइ आएको मान्छेले अरूलाई पालो दिए जस्तो के त्यो गरौँ भनेर। ल अनिशजी मलाई त खोकी लागिरहेको छ हेर्नु होइन, राम्रोसँग रुगा निको भएको छैन। अघिल्लो हप्ता झन् ग्रसित थिएँ। अब मुक्तक सुनौ तपाईँको। हजुर ठिक छ दाइ, मैले मुक्त सुरु गरेँ। ल। माया गर्ने मेरो मुटु चुडाएर गई, खुसीहरू हावासँगै उडाएर गई। माया गर्ने मेरो मुटु चुडाएर गई, खुसीहरू हावासँगै उडाएर गई। तिम्रो साथ छोड्छु अब मेरो अघि भन्दै हो, तिम्रो साथ छोड्छु अब मेरो अघि भन्दै हो। अर्कै केटासँग आँखा बुझाएर गई, अर्कै केटासँग आँखा बुझाएर गई। यति नै है त भाइ। हिँड्दा हिँड्दै अन्तैतिर जानेहरू हुन्छन्, जाँदा मुटु आफैसँग लानेहरू हुन्छन्। हिँड्दा हिँड्दै अन्तैतिर जानेहरू हुन्छन्, जाँदा मुटु आफैसँग लानेहरू हुन्छन्। हामीलाई चाहिँ बसुन्जेल यति धेरै विश्वास लाग्छ, हामीलाई चाहिँ बसुन्जेल यति धेरै विश्वास लाग्छ। आखिर उनीहरू कसम खानेहरू हुन्छन्, आखिर ती पनि त कसम खानेहरू हुन्छन्। नमस्कार, ल छुट्टिन्छौँ अनिशजी है। हस् धन्यवाद। खोकी अलिक बढी लाग्न थाले, कार्यक्रम पनि सकिने बेलामा आइसकेका छौँ। 9:48 गइसकेको छ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। त्यसो हुँदाखेरि अब चाहिँ म आजको विषयमा केही साथीहरूको विचार राख्छु। विषय चाहिँ के थियो भने एकजना साथी, केटी साथीले भन्नुभएको थियो मैले प्रस्ताव गरेरै प्रेम जस्तो सुरु भयो, बिचमा हाम्रो सामान्य कुरामा बोलचाल बन्द पनि भयो, फेरि पछि मैले सँगै बोलौँ भनेपछि अब हामी पहिले जस्तै रिलेसनमा छौँ, तर डर लाग्छ कतै यो छुट्ने हो कि पछुताउनु पर्दैन भनेर। माया उपाध्यायले लेख्नु भएको छ, भनाइ छ एकपटक पकाएको चिया तताएर पिउनु र छुटेको सम्बन्ध जोडिनु उस्तै उस्तै। फुटेको सिसालाई जोडी पनि कहीँ कतै चर देखिन सक्छ, अरू निर्णय लिने काम हजुरको। नवराज परियाले लेख्नु भएको छ, यो त एक अर्कालाई राम्रोसँग बुझेर बल्ल सम्बन्ध बनाए जस्तो लाग्यो, त्यसैले यो सम्बन्धमा दुवै चिज उत्तिकै विश्वास र माया छ र यस्तो परिपक्वको मायामा धोका पाइन होला। अनुपम मगरले लेख्नु भएको छ, हामी मानिस भनेको समयसँगै आफूलाई समायोजन गर्नुपर्छ, भोलि कसलाई थाहा छ र के हुन्छ। सविता डाङ्गीले लेख्नु भएको छ, त्यो सम्बन्ध निभाउने व्यक्तिहरूमा भर पर्ने कुरा हो, के थाहा सम्बन्ध झन् बलियो पो हुन्छ कि मिलेर जाँदा, त्यसैले मिलेर जानुहोस्, छुटिएर जीवनभर रुनुभन्दा सँगै साथमा रुनुहोस्। सरोज गजमेरले लेख्नु भएको छ,
दुवैजनाको मन मिल्छ भने त सम्बन्ध जोड्दै राम्रो हुन्छ। राई थुलुङ मदन मणिले लेख्नु भएको छ, उही सम्बन्धमा फर्किनु चाहिँ अलिक ठिक नहोला जस्तै लाग्छ मलाई चाहिँ, तर एक रिलेसनमा बस्ने नै हो र टिकाउने हो भने अर्काप्रति विश्वास दिलाउने लिने भने परिस्थिति बनाउन जरुरी छ। शान्ता रसाइलीले लेख्नु भएको छ, दुवैजनाले एकअर्कालाई साँचो माया गर्नुहुन्छ भने सम्बन्ध अगाडि बढाउँदा ठिकै होला। नरेश विश्वकर्मा कान्छाले लेख्नु भएको छ, दुवै एकअर्कालाई अझै पहिले जस्तै माया प्रेम गर्छन् भने दुवैलाई एकअर्काप्रति 100% विश्वास छ भने अझै सम्बन्धमा बाँधिँदा राम्रै होला मेरो विचार। हिरा मगरले लेख्नु भएको छ, खोइ त है मान्छेको मन न हो, पहिले पनि तपाईँको प्रस्तावको जवाफ आएको रहेनछ, अचेल फेरि सम्बन्धमा छौँ भन्नुहुन्छ। केटाले टाइम पास सोचेको पनि हुनसक्छ, पुनः एकपटक सोचेर दुवै पक्षबाट सही निष्कर्ष निकालेर अघि बढ्दा ठिक होला लेख्नु भएको छ। अरू थुप्रै विचार छन्। सन्दीपजीको विचार मेरो आँखा परिहाल्यो। यदि तपाईँको प्रेम समान दायित्व बोध र समान समर्पणमा आधारित छ, दुवैको भावनात्मक कुराको बिचमा तादात्म्यता छ र न्यूनतम वैचारिक बिन्दु दुवैको एउटै छ भने प्रेम सम्बन्धलाई निरन्तरता दिएकै बेस। कहिलेकाहीँ कमी कमजोरी हुन्छन् मान्छेबाट, कमी कमजोरीलाई सच्याउँदै सम्बन्धको जरो थप मजबुत बनाउनु नै प्रेमको सुन्दरता हो। अब यो विषय मलाई अलिकति भन्नु छ उहाँको प्रश्नमा, उहाँले अब के पछुताउनु पर्ला कि यो सम्बन्ध फेरि जोड्दा भन्नुभएको छ। अब यस्तो त भइहाल्छ, हेर्नुहोस् यो सम्बन्धमा बिचमा खटपट भएको जस्तो फेरि पछि प्याचअप भएको जस्तो त्यो हुनसक्छ, ब्रेकअप यस्तो पनि होइन। अब जोडिने किन भन्ने प्रश्नको चाहिँ जवाफ हुनुपर्छ। बिचमा छुट्दा एकअर्काको महत्त्व झनै बढी महसुस भएको छ कि त्यसो हो भने त त्यो निकै नै राम्रो कुरा हो। यस्तो हुन्छ नि त, जब कोही आफूबाट टाढा हुन्छ तब थाहा हुन्छ त्यो व्यक्ति आफ्नो लागि कति महत्त्वको रहेछ भनेर। यस्तै महसुस भएको हो भने त अब झनै सम्बन्ध बलियो हुने सम्भावना हुन्छ। भोलि पछुताउनु पर्ला कि नपर्ला भन्ने प्रश्नको उत्तर चाहिँ यो यस नोमा दिन सकिँदैन जस्तो लाग्छ है मलाई। किनभने भोलि कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नेमा भर पर्छ कि हिजो के भयो भन्ने कुराले त्यति धेरै अर्थ राख्दैन। एउटा उदाहरण सुनाउँछु म तपाईँलाई। मानौ मैले 3 वर्ष अघिदेखि एउटा नयाँ बाइक किनेर चलाइरहेको छु र म अब त्यो बेच्न लागेँ। किन चाहने मान्छेले मोटरसाइकलबारे धेरै कुरा बुझ्न खोज्छ नि त होइन। यस्तोमा एउटा कुरा चाहिँ उसले के बुझ्न खोज्छ भने यो बाइकको इन्जिन बाँधेको छ कि छैन भनेर सोध्छ के। मानौ त्यो बाइकको इन्जिन बाँधेको 4 महिना भयो ल मानौ। यस्तो अवस्थामा मान्छेहरूले 2 खाले बुझाइ हुने गरेको मैले पाएको छु। एकाथरीले चाहिँ के भन्छन् भने यो बाइकको त इन्जिन खोलेर बाँधिसकेको रहेछ, अब पहिलेको कन्डिसनमा चाहिँ बाइक छैन भन्छन्। अर्का थरीले चाहिँ के भन्छन् भने बाइकको इन्जिन त बाँध्नै पर्ने थियो, त्यो त भर्खर इन्जिन बाँधेको रहेछ, आखिर सबै बाइकको इन्जिन त बाँध्नै पर्छ केही वर्षमा भने यसको त भर्खर बाँधेको रहेछ भन्नुको अर्थ त 3 वर्ष चलेको बाइकको इन्जिन फेरि बलियो बनाइसकेको रहेछ, त्यसैले यो ठिक छ भन्छन् कि। त्यसैले कतिपय कुराहरू चाहिँ विषयलाई हामी कसरी हेर्छौँ भन्ने दृष्टिकोणमा पनि भर पर्छ। इन्जिन बाँध्नु भन्नुको अर्थ इन्जिन एकपटक बिग्रिएर बनाएको भन्नु हो। अब त्यो इन्जिन बाँधेको कुरालाई हामी कसरी बुझ्छौँ? एकचोटि बिग्रिसकेछ फेरि बिग्रिने त होला भनेर बुझ्छौँ कि एकचोटि बिग्रेको त बनाइसकेछ अब ठिक छ भनेर बुझ्छौँ? कसरी बुझ्छौँ त हामी? त्यो चाहिँ हामीमै भर पर्छ। तपाईँको प्रेम सम्बन्धमा पनि यो लागु हुन्छ। सम्बन्ध एकपटक बिग्रियो र पछि सुध्रियो, यसको अर्थ अहिले त सम्बन्ध सुध्रियो भन्ने नै त हो। तर फेरि बिग्रिन्छ कि बिग्रिँदैन भन्ने कुरा चाहिँ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नेमा भर पर्छ। अब फेरि पनि सामान्य कुरामै टाढिने गर्नुभयो भने पछुताउनु पर्ला। सम्बन्धमा समस्याहरू आउँदा त्यसलाई कसरी सुधार्ने भनेर आपसी समझदारीमा रिलेसनमा रेस्पोन्सिबल भएर मैले यो सम्बन्ध बलियो बनाउनु पर्छ भन्ने बोध गरेर अघि बढ्नुभयो भने पछुताउनु नपर्ला। यस्तै त होला कुरा त होइन। 9:53 गइसकेको छ। अब यो लामो बोलिरहनु पनि कहिलेकाहीँ त यस्तो लाग्छ प्रेमको विषयमा बोलिरहँदाखेरि त्यो निरन्तर धारा प्रवाहको रूपमा प्रवचन जस्तो गइरहन्छ जस्तो लाग्ने कि भीमजी, गइरहन्छ नि त होइन। धेरै वर्ष भयो बोल्न थाले, अब चाहिँ छुट्टिनुपर्छ। अब भीमजीले नि इसारा दिनुभएको छैन, अब दिनुपर्छ भन्ने लागिसकेको छ। यतिन्जेल कार्यक्रम बहकिने मन सुनेर बस्ने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्मा प्रति कृतज्ञता व्यक्त गर्दछु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जाँदा कार्यक्रम बहकिने मनाउँछ। आजको विषयमा मिल्दोजुल्दो मुक्तक सुनाउँदै म महावीर विश्वकर्मा पनि आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। जीवन भन्नु नै यस्तै हो, बिचमा अनेकौँ रहर पर्छ, सधैँ ठिकठाक हुँदैन, कहिले बाटोमा डगर पर्छ, भोलि जिन्दगीमा कस्तो हुन्छ भन्ने कुरा, अब कसरी अगाडि बढ्ने भन्ने कुरामा भर पर्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।